पीएम सिटी विनिर्माण तपाईंको हर पलको साथी। नमस्कार, पीएमसी टिभी नेपालमा तपाईँलाई स्वागत छ। म शिव राई। आज मैले कान्तिपुरबाट सहभार गरेर म्युजिकल्ली माहौल भन्ने शीर्षकमा रहेको समाचार तपाईँमा प्रस्तुत गर्दैछु। अभिनेत्री एलिजा गौतमले आफ्ना पति पत्रकार ऋषि धमालासँग बनाएको एउटा कुरा सोधुको म्युजिकल्ली भिडियो पछिल्लो समयमा भाइरल बन्यो। ऋषिलाई विभिन्न कार्यक्रममा यसबारे सोधियो पनि उनले गाउनु नाच्नुलाई सामान्य रूपमा लिनुपर्ने बताए। धमाला दम्पतिले यस्तो साथी तिम्रो गीतमा पनि म्युजिकल्ली भिडियो बनाएका छन्। अचेल म्युजिकल्लीको लहरै चलेको छ। युट्युब र इन्स्टाग्रामतिर जोसुकैले भिडियो अपलोड गरिरहेका हुन्छन्। युट्युबमा पनि म्युजिकल्ली भिडियो प्रशस्त छन्। दामेतुको सीता च्यालेन्जमा समेत धेरैवटा नेपाली भिडियो देख्न सकिन्छ। कार्टुन्स क्रू कि आसमा विश्वकर्माको च्यालेन्ज भिडियोमा 2,31,00,000 भन्दा बढी भ्युज छ। उनका अन्य म्युजिकल्ली भिडियो उत्तिकै पपुलर छन्। अभिनेत्रीहरू आँचल शर्मा, वर्षा राउत, पूजा शर्मा, प्रियङ्का कार्की तथा अभिनेताहरू पल शाह, आकाश श्रेष्ठ लगायत धेरै म्युजिकल्ली भिडियो बनाउने मध्येमा पर्छन्। आँचल र वर्षालाई त यसको लत नै लागे जस्तो देखिन्छ। उनीहरू बिहान बेलुकै नयाँ नयाँ भिडियोहरू सेयर गरिरहेका हुन्छन्। विभिन्न गीत सङ्गीत वा डायलगहरूमा लिपस्टिकसँगै अन्य हाउभाउसहित भिडियो रेकर्ड गर्न उनीहरू माहिर देखिन्छन्। मलाई म्युजिकल्ली चलाउन रमाइलो लाग्छ, वर्षाले भनिन्। अडियन्सले राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, उहाँहरूले पनि मेरो भिडियो इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। फुर्सदका बेला भिडियो रेकर्ड गर्ने बानी लागेको भन्दै आफूले अहिलेसम्म 90 जति म्युजिकल्ली भिडियो बनाइसकेको उनले जानकारी दिइन्। पूजा चाहिँ टाइम पास गर्न म्युजिकल्ली चलाउने गरेको बताउँछिन्। धेरै भिडियो अपलोड गर्दिनँ म, उनले भनिन्, तर भिडियो बनाउन मजा लाग्छ। हामीलाई फिल्मको स्क्रिनमा भन्दा फरक देखिने भएकाले दर्शकले रमाइलो माने जस्तो लाग्छ। अनेक अनेक गीत र डायलगमा लिपस्टिक गर्दा आफूलाई पनि भिन्न महसुस हुने उनले बताइन्। कतिपय साथीले धेरै अपलोड नगर भन्नुभएको छ, उनले सुनाइन्। धेरै देखिएको राम्रो होइन रे। सजिन महर्जन, श्रेया, एमी फाल्जो, रेशमा घिमिरे, रियासा दाहाल लगायतले आफूलाई म्युजर्स अर्थात् म्युजिकल्लीका प्रयोगकर्ताका रूपमा स्थापित नै गर्न लागिसके। बलिउडमा पनि अहिले यो एप ट्रेन्डिङमा छ। टेलिश्रृङ्खला नागिनबाट चिनिएकी मौनी रोएदेखि अभिनेत्रीहरू अनुष्का शर्मा, श्रद्धा कपूर र जेनेलिया डेसुजा, कमेडियन भारती सिंह लगायतले यो एप प्रयोग गर्ने गरेका छन्। म्युजिकल्लीलाई दामेतु कोसिता च्यालेन्जले थप लोकप्रिय बनाइदिएको छ। पानामाका गायक एल चम्बोको उक्त गीतको भिडियोमा एउटा हरियो एलियनको नृत्य छ। च्यालेन्जमा भाग लिनेले उसको झैँ नाच्नुपर्ने हुन्छ। च्यालेन्जमा नेपालबाट आसमा, वर्षा लगायतले भिडियो बनाए। बलिउडमा शाहिद कपुर, ज्याकलिन फर्नान्डेस र यामी गौतमहरूले दामेतु कोसिताको एलियनलाई चुनौती दिएका छन्। के हो म्युजिकल्ली? यो यस्तो एप हो जसमा म्युजर्सलाई आफ्नो भिडियो निर्माण गर्ने सुविधा दिन्छ। यी भिडियोहरू 15 सेकेन्डदेखि 1 मिनट लामा हुन्छन्। विभिन्न साउन्ड क्लिप्समा म्युजर्सले लिपस्टिकसँगै एक्सप्रेसन दिन सक्छन्। यसमा टाइम ल्याप्स, फास्ट स्लो मोसन जस्ता विभिन्न स्पिड अप्सन र अनेक फिल्टर इफेक्ट उपलब्ध छन्। सन् 2014 निर्माण गरिएको यो चिनिया भिडियो नेटवर्क एपमा अहिलेसम्म 200 मिलियन प्रयोगकर्ता रहेको यसको वेबसाइटमा उल्लेख छ। यसअघि यही प्रकृतिको डब स्म्यास भाइरल बनेको थियो। हवस् त, यस्तै सूचना, समाचार अनि मनोरञ्जनात्मक सामग्रीको लागि पिएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। के तपाईँ मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईँको रेडियो टेलिभिजनमा कुशल संचार कर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चावेल चोक, काठमाडौँ। फोन नम्बर 01-44-96-00 छ, मोबाइल नम्बर 98-5-11-96-00 छ। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।